नमस्ते सबैमा फेरि पनि म तपाईलाई मेरो च्यानलमा स्वागत गर्न चाहन्छु। हामीले माइक्रोसफ्ट एक्सेलमा धेरै काम गर्न सिकिसकेका छौं। आज भने हाम्रो डेटालाई भिजुअली एट्र्याक्टिभ र इन्फर्मेटिभ र इन्गेजिङ बनाउने तरिका सिक्न गइरहेका छौं। यसको लागि हामी माइक्रोसफ्ट एक्सेलमा ड्याशबोर्ड कसरी बनाउने भनेर आजको भिडियोमा सिक्न गइरहेका छौं। यसको लागि मेरो भिडियो अन्तिमसम्म हेर्दिनु होला र लाइक र सब्स्क्राइब पनि गरिदिनु होला। धन्यवाद। आज हामी माइक्रोसफ्ट एक्सेलमा यस्तो खालको डेटाबाट यस्तो खालको इन्टरेक्टिभ ड्याशबोर्ड कसरी बनाउने भनेर सिक्न गइरहेका छौं। ड्याशबोर्ड बनाउनको लागि सुरुमा यो डेटालाई म टेबलमा कन्भर्ट गर्छु। यसको लागि मैले कर्सर यो टेबल भित्र राखेर किबोर्ड सर्टकट कन्ट्रोल र टी प्रेस गरेपछि रेन्ज सिलेक्सन हुन्छ र यो रेन्ज सिलेक्सन भइसकेपछि मैले ओके गरे भने मेरो यो रेन्ज टेबलमा कन्भर्ट हुन्छ। अब पिभट टेबल इन्सर्ट गर्नको लागि यो टुल्स भन्ने सेक्सनमा समराइज विथ पिभट टेबल अथवा इन्सर्टमा गएर पिभट टेबलमा मैले क्लिक गरेँ भने एउटा यस्तो फेरि बक्स खुल्छ। यदि तपाईलाई पिभट टेबल जान्नु छ भने मैले मेरो पिभट टेबलको भिडियो लिंक तल डिस्क्रिप्सनमा राखेको छु, तपाईले त्यो एकचोटी हेर्नु होला। सो यो बक्समा दुईटा अप्सन छ, न्यू वर्कशीट र एक्जिस्टिङ वर्कशीट। अहिले म न्यू वर्कशीट गर्छु अनि ओके गर्छु। अब सिट 3 मा पिभट टेबलको अप्सन्सहरु यहाँ आयो र अहिले म यो मेरो सोर्स टेबलबाट प्रोडक्ट वाइज टोटल कलेक्सनको एउटा पिभट टेबल बनाउँदै छु। यसको लागि यो मेरो फिल्डबाट प्रोडक्टहरु रोजमा ल्याएर ड्रप गर्छु अनि टोटल कलेक्सन भ्यालुजमा ल्याएर ड्रप गर्छु। यति भइसकेपछि म यो पिभट टेबलमा मेरो यो जुन हेडर छ यसलाई अलिकति चेन्ज गर्छु। सम अफ टोटल कलेक्सनलाई मैले टोटल कलेक्सन मात्रै बनाउँछु अनि पिभट टेबल एनालाइजमा गएर पिभट चार्ट गर्छु। सो पिभट चार्टमा कोलम चार्टमा फर्स्टको सिम्पल वाला चार्ट मैले सिलेक्ट गरेर ओके गर्छु अनि यो टोटल कलेक्सन भन्ने बटनलाई म यहाँ रिमुभ गर्छु। यसको लागि राइट क्लिक गरेर हाइड अनि त्यस्तै तल प्रोडक्टलाई पनि हाइड, अथवा मैले यो हाइड गरिन भने मैले यहीँबाट प्रोडक्टहरुको फिल्टर अप्लाई गर्न सक्छु। अहिलेको लागि म मेरो चार्टलाई निट देखिनको लागि यो फिल्डहरुमा हाइड गर्छु अनि यो टोटलको ठाउँमा टोटल कलेक्सन भनेर राख्छु। अब त्यस्तै म यहाँ सबैभन्दा लेफ्ट साइडमा एउटा सिट थप्छु। यो सिटको नाम म ड्याशबोर्ड भनेर राख्छु र यो ड्याशबोर्डको कलर पनि चेन्ज गर्छु। यसको लागि राइट क्लिक गरेर ट्याब कलर गरेर मैले अहिलेको लागि रेड सिलेक्ट गरे। यो पिभट टेबलमा गएर यो पिभट चार्ट कपी गरेर ड्याशबोर्डमा लगेर पेस्ट गर्छु। अब त्यस्तै मलाई अर्को पनि एउटा टेबल यहाँ फर्मेसन गर्नु छ भने यसको लागि सिम्पल तरिका यो टेबललाई कपी गर्छु अनि यहाँ ल्याएर पेस्ट गरिदिन्छु। मलाई रोजमा प्रोडक्टको सट्टा अब मलाई रिजन वाइज कलेक्सन हेर्न मन लाग्यो भने यो रिजनलाई रोजमा ल्याएर राख्दिन्छु अनि पिभट टेबल एनालाइजमा फेरि अर्को पिभट चार्ट गर्छु। यो पालि म अनि यो 2D वाला पाई चार्टलाई ओके गर्छु। अहिलेको जस्तै म यो राइट क्लिक गरेर हाइड अल फिल बटन्स अन चार्ट गर्छु र यो चार्टको नेम टोटल कलेक्सन भनेर राख्छु र अहिलेको जस्तै यो चार्टलाई म कपी गरेर यहाँ ड्याशबोर्डमा लगेर राख्दिन्छु। अब एउटा फाइनल चार्ट हामी यहाँ राखौं। फाइनल चार्ट राख्नको लागि फेरि म यो पिभट टेबल कपी गर्छु अनि यहाँ पेस्ट गर्छु। अब मेरो थर्ड पिभट टेबल यहाँ फर्मेसन भयो। यसको लागि म सिटी वाइज टोटल स्टकको चार्ट डिस्प्ले गराउँछु। सो यहाँ गएर मैले रिजनलाई झिकेर सिटी रोजमा अनि टोटल कलेक्सनलाई झिकेर स्टक क्वान्टिटी भ्यालुजमा राखेँ भने अब मेरो यो टेबल फर्मेसन भयो। र यो टेबलमा फेरि मलाई चार्ट राख्नु छ भने मैले यसलाई सिलेक्ट गरेर पिभट टेबल एनालाइज पिभट चार्ट। अब अहिलेको लागि म लाइन चार्ट राख्छु एउटा यो सिम्पल खालको अनि यसलाई ओके गर्छु र यहाँबाट अहिलेको जस्तै राइट क्लिक गरेर हाइड भ्यालु फिल्ड हाइड एक्सिस फिल्ड। अब यो टोटलको सट्टा सिटी वाइज
सेल्स क्वान्टिटी भनेर राख्छु अनि यो चार्टलाई यो ड्यासबोर्ड भन्ने सिटमा ल्याएर राख्छु। अब इन केस फर एक्जाम्पल कम्पनीको नाम एबिसी मोटर्स प्राइभेट लिमिटेड हो भने मैले यो पनि यसरी राख्न सक्छु र यसलाई अहिलेको लागि मर्ज एन्ड सेन्टर गरौँ र फिल्डमा केही अरेन्ज फिल गरौँ। अझै चार्टहरूलाई मैले एकदमै राम्रो लुक एन्ड फिल दिनु छ भने यो पछाडिको म यो ग्रिडहरू अफ गर्न सक्छु। यसको लागि भ्यूमा गएर ग्रिड लाइन्सलाई सेलेक्ट गरिसकेपछि मेरो पछाडिको यो ग्रिड लाइन्सहरू हटेर जान्छ र यो चार्टलाई डाइनामिक बनाउनको लागि मलाई यहाँ स्लाइसरहरूको आवश्यक छ भने यो पिभट टेबलमा गएर मैले स्लाइसर्सहरू राख्न सक्छु। फर एक्जाम्पल म यो फर्स्ट टेबलमा स्लाइसर्सहरू राख्नेछु। यसको लागि यो टेबलमा मैले सेलेक्सन कर्सर राखेर पिभट टेबल एनालाइज भन्ने ट्याबमा इन्सर्ट स्लाइसर अनि त्यसपछि प्रोडक्टमा क्लिक गरेर ओके गरिसकेपछि फर्स्ट स्लाइसर आयो। त्यस्तै सेकेन्ड टेबलमा गएर फेरि पिभट टेबल एनालाइज अनि इन्सर्ट स्लाइसर। अब यो रिजन वाइज सो रिजन स्लाइसर सेलेक्ट गरेर ओके गर्छु अनि त्यस्तै यो लास्ट टेबल इन्सर्ट स्लाइसर अनि सिटी ओके। सो अब म यो तीनटै स्लाइसरलाई ड्यासबोर्डमा ल्याएर राख्छु। स्लाइसर नम्बर 1 यो सिटी भयो, स्लाइसर नम्बर 2 हाम्रो प्रोडक्ट भयो, अलिकति तल राखौँ, स्लाइसर नम्बर 3 हाम्रो रिजन भयो। सो मेबी यसलाई यहाँ ल्याएर राखौँ। अब मैले स्लाइसरमा क्लिक गरेपछि मेरो यो चार्टहरू एकर्डिङली चेन्ज हुन्छ। सो मलाई मल्टिपल स्लाइसरहरू एकैचोटि क्लिक गर्नु छ भने यो आइकनमा क्लिक गरेर मैले इनेबल गर्न सक्छु। अब यो मेरो तीनटा स्लाइसर एक आपसमा अहिले लिङ्क भइरहेको छैन। यो तीनटा स्लाइसर लिङ्क गर्नको लागि म स्लाइसरमा सिलेक्ट गरेर यो स्लाइसर भन्ने ट्याबमा रिपोर्ट कनेक्सन्समा गएर गर्न सक्छु अथवा म यो पिभट टेबलमा गएर पिभट टेबल एनालाइजमा फिल्टर कनेक्सन्समा जान सक्छु। अहिलेको लागि भने म यो स्लाइसरलाई सेलेक्ट गरेर स्लाइसर ट्याबमा गएर रिपोर्ट कनेक्सन्समा गएपछि यो मलाई एउटा अप्सन खुल्छ। सो कुन स्लाइसरमा मैले कनेक्ट गर्ने भनेर म अहिले तीनटै स्लाइसरसँग कनेक्ट गर्छु र ओके गर्छु। अब यो भएपछि मैले कुनै यहाँ डेटा चलाएँ भने मेरो तीनवटै चार्ट यसरी अपडेट हुन्छ। अब मानिलिउँ मलाई यो पेजको थिम पनि चेन्ज गर्नु मन लाग्यो भने म पेज लेआउटमा गएर थिम्समा गएर अब आफूलाई इच्छा लागेको थिम्स अथवा मानिलिउँ मेरो कुनै ब्रान्ड कलर छ भने मैले त्यो किसिमको थिम्सहरू यहाँ चुज गरेर राख्न सक्छु। सो तपाईँले पनि आफूले चाहेको जस्तो ड्यासबोर्ड माइक्रोसफ्ट एक्सेलमा इजिली फर्म गर्न सक्नुहुन्छ। यो तपाईँले प्र्याक्टिस गर्नुहोला। धन्यवाद। थ्याङ्क यू फर वाचिङ द भिडियो। तपाईँलाई कुनै कन्फ्युजन अथवा अझ बढी केही चिज जान्नु मन छ भने कमेन्ट बक्समा लेखिदिनु होला र यो भिडियो लाइक र सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद।